नेपालमा वैकल्पिक वा नवीकरणीय ऊर्जाको लोकप्रियता बढ्दै गएको छ। देशको विकेन्द्रित विकासमा वैकल्पिक ऊर्जाले महत्त्वपूर्ण योगदान समेत पुर्याएको छ। नेपाल जस्तो जटिल भौगोलिक अवस्था भएको देशमा विद्युतको राष्ट्रिय प्रसारण पुर्याउन निकै कठिन छ। वैकल्पिक ऊर्जाको रूपमा जैविक ग्यास, सौर्य ऊर्जा, वायु ऊर्जा, सुधारिएको पानी घट्ट, लघु तथा साना जलविद्युतलाई लिइन्छ। सर्वसाधारणको पनि यसतर्फ आकर्षण बढ्दो छ। वैकल्पिक ऊर्जाको प्रयोग घरेलु काममा मात्र नभई व्यवसायमा पनि बढ्दै गएको छ। नेपालमा वैकल्पिक ऊर्जाको प्रशस्तै सम्भावना रहेको छ। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि सरकारले विक्रमसम्म 2053 सालमा स्थापना गरेको एउटा निकाय हो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। यस केन्द्रको स्थापनापछि सौर्य ऊर्जा, वायु ऊर्जा, लघु जलविद्युत, सुधारिएको चुलो जस्ता नवीकरणीय ऊर्जा प्रविधिको विकासले गति लिएको छ। केन्द्रीय प्रसारण लाइन नपुगेका नेपालका दूरदराजमा जनताको ज्योति बनेको छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। नवीकरणीय ऊर्जा मार्फत जनताको जीवन स्तरमा सुधार र वातावरण संरक्षण गर्ने उद्देश्यले स्थापना भएको यस केन्द्रले हालसम्म लाखौं घर परिवारमा नवीकरणीय ऊर्जाका कुनै न कुनै प्रवृत्ति पुर्याउन सफलता हासिल गरेको छ। यो वैकल्पिक ऊर्जा प्रवर्धन भनेको कस्तो हो भने हामीले ऊर्जाका विभिन्न स्रोत साधनबाट हामी ऊर्जा उत्पादन गर्न सक्छौँ। हाम्रो परिस्थितिमा चाहिँ हामीले हाइड्रो पावरलाई बढी चाहिँ गरेको हुँदाखेरि हाइड्रो पावर बाहेकका विभिन्न अरू प्रविधिहरूबाट कसरी ऊर्जा उत्पादन गर्न सकिन्छ र ती ऊर्जा उत्पादन गरेर स्थानीय स्तरमा आधुनिक ऊर्जाको पहुँच कसरी वृद्धि गर्न सकिन्छ र जलवायु परिवर्तनका मुद्दालाई समेत ऊर्जा उत्पादनसँग समाधान गरेर यसबाट जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्ने काम हामीले गरिरहेका छौँ। यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र 2053 सालमा समिति ऐनअनुसार स्थापना भएको संस्था हो। यसले 24 वर्षसम्म नेपालको दूरदराजका विभिन्न ठाउँहरूमा काम गरिरहेको छ र यसले चाहिँ अहिलेसम्ममा करिब यसका विभिन्न प्रविधिमध्ये सबै प्रविधिलाई जोड्दाखेरि करिब 36 लाख घरधुरीमा यसले आफ्नो सेवा चाहिँ एक समयमा एक प्रकारको सेवाहरू पुर्याएको छ। अब अहिले हामीले विश्वमै तपाईँको चाहिँ नि अब हामीले पहिला चाहिँ खनिज ऊर्जाहरूबाट चाहिँ विद्युत उत्पादन गर्थ्यौँ, जस्तो तेल, कोइला, ग्यासबाट। अनि त्यसपछि हामी पानीबाट चाहिँ नि हाइड्रो पावरबाट चाहिँ ऊर्जा उत्पादन गऱ्यौँ, न्युक्लियर ऊर्जाहरू भए। र अहिले पछिल्लो समयमा गएर हामी नवीकरणीय ऊर्जा भनेर मुख्य गरेर सोलर, विन्ड, बायोमास, बायोग्यास, भूतापीय ऊर्जा, यिनी ऊर्जाहरू संसारभरि प्रचलनमा छन्। त्यसमध्ये सबभन्दा बढी चाहिँ अब सौर्य ऊर्जा जताततै पाइने भएको हुनाले संसारभरि नै सौर्य ऊर्जाको प्रमोसन धेरै भएको छ। त्यस्तै गरेर केही देशहरूमा वायु ऊर्जा पनि प्रशस्त छ। तर हामीले नेपालको केसमा चाहिँ हाम्रो चाहिँ नि साना जलविद्युतका पनि साना हामी माइक्रो र मिनी हाइड्रो भन्छौँ, 1 मेगावाटसम्मका मात्रै। धेरै ठुला योजनालाई हामीले नवीकरणीय ऊर्जाभित्र राख्छौँ। र त्यसपछि हामी चाहिँ सौर्य प्रविधिका घरेलु सौर्य प्रणाली, संस्थागत सौर्य प्रणाली र तपाईँको सौर्य प्रणालीबाट मिनी ग्रिड 4-5वटा गाउँमा 300-400 घरहरूको चाहिँ ग्रुपमा विद्युत पाल्ने काम गर्छौँ। त्यस्तै गरेर खाना पकाउने प्रविधिहरूमा हामीले यो गोबरबाट र घरियासी फोहोरबाट चाहिँ गोबर ग्यास प्लान्टहरू, बायोग्यास भन्छौँ हामी, त्यस्ता चाहिँ हामीले करिब 5 लाख प्लान्टहरूलाई सपोर्ट गरेका छौँ। त्यस्तै सुधारिएको चुलो, जुन हाम्रो 3 मुखी दाउराको चाहिँ अगेनो चुलो जुन छ नि, त्यसलाई चाहिँ हामीले सुधारिएको फलामको चुलो, उतातिर माथिल्लो भागहरूमा चाहिँ कोठा तातो बनाउने चुलो, यिनी प्रविधिहरू चाहिँ हामीले गर्छौँ। धेरै जसो अहिले पछिल्लो समयमा बायोग्यास र चाहिँ सौर्य ऊर्जाका सानादेखि ठुलासम्म प्रविधि गरेर मेन रूपमा चाहिँ यी दुईटा प्रविधिहरूको प्रवर्धन गरिरहेका छौँ। यस केन्द्रले वैकल्पिक ऊर्जा सम्बन्धी नीति योजना तर्जुमा, स्रोत परिचालन, प्राविधिक सहयोग, अनुगमन मूल्याङ्कन, गुणस्तर सुनिश्चितता र प्रवृत्तिको प्रवर्धनमा समन्वयकारी भूमिका समेत निर्वाह गर्दै आइरहेको छ। यस केन्द्रले सरकार र विभिन्न दात्री निकायहरूको सहयोगमा नवीकरणीय ऊर्जाको क्षेत्रमा कार्य गरिरहेको छ।
अहिलेसम्म सञ्चालित विभिन्न कार्यक्रमहरू मार्फत यस केन्द्रले लघु तथा साना जलविद्युत र सौर्य ऊर्जाको प्रवर्धनबाट झन्डै 69 मेगावाट बराबर विद्युतीकरण, 15 लाख सुधारिएको चुलो, 4,30,000 बायोग्यास, 12,000 सुधारिएको पानी घट्ट लगायत विभिन्न नवीकरणीय ऊर्जा प्रविधिहरू विस्तार गरेको छ। यस अभियान अन्तर्गत प्रमुख कार्यक्रमहरूमा मिनी ग्रिड विशेष कार्यक्रम, ठुला बायोग्यास तथा फोहोरबाट ऊर्जा उत्पादन, तराई स्वच्छ ऊर्जा कार्यक्रम तथा विद्युतीय सुलो प्रवर्धन, ऊर्जा दक्षता प्रवर्धन, कार्बन वित्त तथा हरित जलवायु कोष, दिगो ऊर्जा च्यालेन्ज फन्ड, प्रदेश तथा स्थानीय सरकारको क्षमता अभिवृद्धि कार्यक्रम रहेका छन्। अहिले हामीहरूले चाहिँ हाम्रो विद्युत प्राधिकरणको तथ्याङ्कले के भन्छ भने करिब 88% भूभागमा विद्युत प्राधिकरणको लाइन विस्तार भएको छ। हामी राष्ट्रिय प्रसारण लाइन भन्छौँ, त्यो विस्तार भएको छ र करिब 12% ठाउँमा अझै पुगेको छैन। र विशेष गरेर गत वर्ष हामीले एउटा समन्वयको छलफल पनि गऱ्यौँ। त्यसमा चाहिँ 97 पालिकाहरूमा चाहिँ तपाईँको विद्युत प्राधिकरणको पहुँच अहिले पुगेको छैन। हाम्रा जुन 753 मध्ये 97 मा पुगेको छैन र कति ठाउँमा पार्सियल्ली मात्रै पुगेको छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ नि मुख्य रूपमा विद्युत प्राधिकरण नपुगेको र त्यसमा पनि अहिले जुन हाम्रो सङ्घीय संरचनाभित्र प्रदेशहरू हेर्ने हो भने प्रदेश सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र तपाईँको प्रदेशमा मुख्य रूपमा अहिले पनि 40% भन्दा कम विद्युतीकरण भएको हुनाले मुख्य चाहिँ हाम्रा स्रोत साधनको 70-80% कार्यक्रमहरू चाहिँ प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6 मा छन् विद्युतीकरणका। त्यसमा चाहिँ हामीले माइक्रो हाइड्रो साना 100 किलोवाटसम्मका हाइड्रो पावर प्रोजेक्टहरू, मिनी हाइड्रो 1 मेगावाटसम्मका प्रोजेक्टहरू र विद्युतको चाहिँ यो सोलर मिनी ग्रिडहरू चाहिँ हामीले चाहिँ अहिले मुख्य रूपमा मुख्य कार्यक्रमको रूपमा ती दुईटा प्रदेशहरूमा छ र साथसाथै प्रदेश नम्बर 1 मा पनि हाम्रो केही कार्यक्रमहरू छ र हाम्रो चुलोको कार्यक्रमहरू चाहिँ प्रदेश नम्बर 1 को तराई भागमा, प्रदेश नम्बर 2 मा मुख्य रूपमा, प्रदेश नम्बर 5 को तराई भागहरूमा हाम्रो यो बायोग्यास, गोबर ग्यास लगायत चुलोको कार्यक्रमहरू तराईतिर छ र विद्युतीकरणको कार्यक्रम मुख्य रूपमा चाहिँ प्रदेश नम्बर 6 र 7 मा छ। यस केन्द्रले ग्रामीण क्षेत्रमा मात्र नभई सहरका सडकमा जडान गरिने सौर्य ऊर्जा कार्यक्रमका लागि अनुदान दिँदै आइरहेको छ। विद्युत प्रसारण लाइन नपुगेका स्थानका घर परिवारलाई अनुदान दिने कार्यक्रम विगतका वर्षहरूदेखि नै केन्द्रले गर्दै आएको छ। सुरुका दिनहरूमा यस केन्द्रले कृषि विकास बैंक मार्फत सौर्य ऊर्जा तथा बायोग्यासलाई अनुदान उपलब्ध गराउने गरेको भए पनि पछि आफैले नवीकरणीय ऊर्जा कोष मार्फत अनुदान उपलब्ध गराउँदै आएको छ। अझै पनि देशका केही दुर्गम क्षेत्रमा विद्युतको पहुँच पुग्न बाँकी छ। यस केन्द्रले ती दुर्गम स्थानहरूमा विद्युतीकरण तथा खाना पकाउने स्वच्छ ऊर्जा प्रवर्धनका लागि विद्यमान अनुदान नीतिमा समय सापेक्ष परिवर्तन गरी निरन्तर काम गर्दै आएको छ। वास्तवमा बायोग्यास हामीले पहिला गोबर ग्यासबाट सुरु भन्यौँ त्यसलाई, पछि चाहिँ हामी गोबर मात्रै नभएर अरू चाहिँ कुहिने पदार्थहरूबाट नि ग्यास निकाल्न मिल्ने भएको अहिले यसलाई बायोग्यास भन्छ। नेपाल बायोग्यास टेक्नोलोजीको एउटा चाहिँ नि पाइनियर देश हो। हामीले करिब 5 लाख बायोग्यासहरू बनाएका छौँ र कतिपय बायोग्यासहरू 20-25 वर्षदेखि कुनै समस्या बिना चलिरहेछन्। र अहिले तपाईँले सोधेको सन्दर्भमा यो कुनै बेला हामीले चाहिँ नि अत्यन्त चाहिँ नि सफल तरिकाले चाहिँ सञ्चालन गऱ्यौँ। अहिले चाहिँ अलिकति यसमा के छ भने एउटा त बायोग्यासको बनाउने मूल्य पनि बढ्यो, अर्को जीव वस्तुहरूको मूल्य पनि बढ्यो, अलिअलि जनताको चाहिँ नि अब आय स्तर र जीवनशैली पनि परिवर्तन भयो। गाई भैँसी पाल्ने भन्दा पनि रेमिटेन्समा जाने, बाहिर जाने अलिक प्रवृत्ति बढ्यो। यसले गर्दाखेरि चाहिँ नि केही चाहिँ मूल्य वृद्धिका विषयहरू चाहिँ बाहेक नत्र यसको माग चाहिँ वार्षिक रूपले 20-30 हजार बायोग्यास बनाउने मान्छेहरू हुनुहुन्छ। तर चाहिँ नेपाल सरकारले यो बायोग्यास बनाउनको लागि अहिलेसम्म करिब 30% लागतको 30% मात्रै अनुदान दिन्छ। त्यो अनुदान अहिलेको मूल्यमा असाध्यै न्यून भएको हुनाले अनुदान वृद्धिको माग जताततै एउटा आइरहेछ र हामीले अहिले पछिल्लो समयमा हामीले हाम्रो ऊर्जा मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा यो बायोग्यासको सब्सिडी
अनुदान चाहिँ अलि बढाउनु पर्यो भनेर गत वर्षको सरकारको बजेट भाषणमै यो चाहिँ कृषिमा आधारित पशुपालनलाई प्रेरणा दिने र मल र चाहिँ ग्यास उत्पादन गर्ने यसका धेरै चाहिँ नि तपाईँका चाहिँ फाइदा भएको हुनाले यसलाई सरकारले चाहिँ अलि ठुलो रूपमा लाने भनेर गत वर्षको अर्थमन्त्रीज्यूले बजेट भाषामा अब यो वर्ष चाहिँ 50,000सम्म गायो घाँस बनाउने र त्यसको सब्सिडी पोलिसी चेन्ज गर्नुपर्छ, अनुदान नीति चेन्ज गर्नुपर्छ भन्ने कुरामा त्यही छलफलमा हामी छौँ। मुलुकमा नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जा प्रवृत्तिको विकास, विस्तार र प्रवर्धनका लागि यस केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यस वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ग्रामीण समुदायका लागि निरन्तर रूपमा नवीकरणीय ऊर्जाको सेवा प्रदान गर्दै आएको छ। आगामी दिनमा नवीकरणीय ऊर्जा क्षेत्रको विशिष्टता केन्द्र बनाउने दिशामा यस वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अग्रसर रहँदै आएको छ। हामीले गर्ने जस्तो धेरैजसो कार्यक्रमहरू लागत साझेदारीमा गर्छौँ। जनताका समूह हैन, उपभोक्ता समूहहरू, स्थानीय सरकारहरू, स्थानीय चाहिँ कोअपरेटिभहरूसँग सहकार्य गर्छौँ र नेपाल सरकारको यो नवीकरणीय ऊर्जा अनुदान नीति अनुसार हामीले बढीमा 50-60% मात्रै अनुदान दिन्छौँ। बाँकीको लागतको कम्तीमा पनि 40% स्थानीय चाहिँ उपभोक्ताहरूले संयोजन गर्नुपर्ने हुँदाखेरि अब यो विषय चाहिँ उता दुर्गमता छ, उता त्यो दुर्गमता भन्ने बित्तिकै गरिबी छ, अनि त्यो चाहिँ दुर्गमता र चाहिँ तपाईँको पहुँचले गर्दाखेरि ढुवानी खर्च बढी छ, त्यसपछि मर्मत खर्च बढी छ। अब यो खर्चको हिसाबले हेर्दाखेरि तपाईँको वास्तवमा अत्यन्तै खर्चिलो छ। तर अब त्यहाँ दूर दजारमा बस्ने मान्छेहरूले त्यो कुनै पनि सुविधा वर्षौँदेखि चाहिँ नपाइरहेको स्थितिमा उहाँहरूलाई सूचीबद्ध गर्न त भएन। त्यसो हुँदाखेरि हामीले एकदमै धेरै चुनौतीका साथ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। जनतालाई यसको बहुत चाहिँ राम्रो राहत र उहाँहरूको बडो चाहिँ यसको चाहिँ यसमा सकारात्मक सोच छ यो प्रविधि र हाम्रो अफिसप्रति। तर के छ भने अब प्रविधि हो, बिग्रिन्छ, बिग्रेपछि फेरि मर्मत गर्ने खर्च छैन, त्यहाँ गरिबीले गर्दा उत्पादकत्व पनि बढ्दैन। त्यसले गर्दा कतिपय ठाउँहरूमा यस्तो चाहिँ नि बिग्रेछ, चलेन्छ, चलाउन सकिएन भन्ने कुरा पनि छन्। तर समग्र राष्ट्रको हिसाब किताबले हेर्दाखेरि अब हामी विकास भएको सहरी ठाउँमा चाहिँ धेरै आय स्रोत भएका मान्छेहरू बस्ने ठाउँमा प्रायः जस्तो सर्भिसेसहरू फ्रीमा दिएका छौँ। सडक पनि त्यही छ, बिजुली पनि 1500-1600 सय दिएपछि, मिटर दिएपछि घरमा जोड दिन आउँछ। अब त्यहाँ चाहिँ हामीले वास्तवमै पनि त्यहाँको चाहिँ नि त्यो विकटताको र त्यो अप्ठ्यारोपनको चाहिँ नि राम्रोसँग फुल्ली एड्रेस सरकारले गर्न सकेका छैन। अब अहिले पछिल्लो समय जुन सङ्घीय संरचनापछि स्थानीय सरकारहरू बन्नुभयो, अब चाहिँ साझेदारीका कार्यक्रमहरू सजिला र बढी प्रभावकारी हुने देख्छु। हाल वैकल्पिक ऊर्जा प्रविधिहरूको माग र खपतलाई मध्यनजर गर्ने हो भने वैकल्पिक ऊर्जा स्रोतका रूपमा नभएर प्रमुख ऊर्जा स्रोतको रूपमा स्थापित बन्न पुगेको छ। सन् 2030 सम्ममा सबैका लागि दिगो ऊर्जाको पहुँच पुर्याउने संयुक्त राष्ट्र सङ्घको घोषणालाई सार्थक रूप दिन नेपालले पनि नवीकरणीय ऊर्जाको प्रवर्धनलाई प्राथमिकताका साथ अगाडि बढाउनु जरुरी छ। नवीकरणीय ऊर्जाको क्षेत्रको अझ दिगो विकासका लागि यस वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र।